हाम्रो नयाँ सेगमेन्ट हो कि यो चाहिँ अडियो सुनेर आवाज छुटाउनु पर्छ ल यहाँ त कानमै आउँछ तपाईँको ल सुन्नुहोस् ल सुन्नुहोस् है त्यो तर त्यो त्यो एक किसिमको फेरि खुसी चाहिँ एकदमै त्यो थाहा नपाओस् अरूले तर त्यो राजेश पायल दा भइहाल्नु भयो नि राजेश दा हो 100% स्योर स्योर ओके ल अर्को अडियो त्यसपछि आमाले नै हामीलाई हुर्काउनु भयो पढाउनु भयो बढाउनु भयो र त्यहीँको लोकल स्कुलमा सात कक्षासम्म पढ्यौँ एकजना हर्कराज चोङबाङ भन्ने हेड सर हुनुहुन्थ्यो राजुबाबु श्रेष्ठ दा हो होइन उहाँ पोलिटिकल लाइनको मान्छे हो यति चाहिँ पोलिटिकल लाइनको मान्छे त नसुन्नु मलाई पत्ता चिन्दिनँ म ओके योगेश भट्टराई उहाँको त्यो भोइसको टोन युनिक भएको भएर पनि चिन्नुहुन्छ कि जस्तो लागेको थियो ओके अर्को विश्वले दुईवटा लिएर आएछ नि के अघि लिएर आएको राजुले पनि ल्याएको छ विश्वले दुईवटा के हो हेटेरि अब अर्कोले लिएर आउँछ फेरि वाइन पर्ने थिएन किन लिएर आएको हेटर हो ल अर्को अर्को अडियो है हाँस उठ्दो कुरो हुन्छ होइन अर्को ल अब हावा पनि सरर चल्ने कस्तो आनन्द हुँदो रहेछ पुच्छर काटिँदा त भनेर गफ दिएछ ए एउटाले पनि छु होला नि त भनेर काटेछ थाहा पायो सुहाएन पुच्छर काटिएको त मजा लागेन उसलाई थाहा पाइस् अरूलाई पनि यसरी नै उच्काउनुपर्छ सबैको पुच्छर काट्नुपर्छ चिने जस्तो पनि लाग्यो आवाज होइन भनेर काटेछ थाहा पायो सुहाएन पुच्छर काटिएको त मजा लागेन उसलाई थाहा पाइस् अरूलाई पनि यसरी नै उच्काउनुपर्छ सबैको पुच्छर काट्नुपर्छ फिल्म सिल्म पनि खेल्नुहुन्छ क्या उहाँले फिल्म पनि खेल्नुहुन्छ अनि एकदम एकदम चर्चित छ क्या उहाँको एउटा क्यारेक्टर चाहिँ एउटा चर्चित मुभीमा चर्चित क्यारेक्टर छ अनि उहाँ कवि पनि हो उहाँ कवि पनि हो चर्चित कवि हो चर्चित कवि हो अनि एउटा एकदम हिट भएको एउटा सिक्वल फिल्म छ क्या जहाँ चाहिँ दया दाई पनि छ ल उहाँ पनि हुनुहुन्छ बुद्धि दाई पनि हुनुहुन्छ ल त्यो मुभीमा उहाँको एउटा डिफ्रेन्ट क्यारेक्टर छ कस्तो थाहा नपाएको त मैले कस्तो चिने जस्तो पनि लागिरहेको छ क्या आवाज मलाई तर नाम आइरहेको छैन कि मलाई त टक्कै एक्ज्याक्टली उहाँ हो भन्नु सकिरहेको छैन कि भनौँ भन्नु त उपेन्द्र सुब्बा मैले थाहा हुने थिएन त मैले के अरे मुभी चाहिँ हेरेको तर ल अब अर्को एकजना जो मान्छे मलाई मन परेको छ उसले चाहिँ मेरो आँची धोइदिनु पर्यो अनि अब फ्यामिलीमा सबैले त भ्याउँदैन नि त म एक्लै भए पनि सबैजनाको आफ्नो आफ्नो काम हुन्थ्यो होइन अनि म टोइलेट गए पछाडि मलाई अनि सफा गरेर मलाई होइन पखाल दिनको लागि यो एकजना हिरो होला यङ जेनेरेसनको हिरो यङ जेनेरेसनको अस्ति भर्खरै बिहा भएको छ नि के अरे नाम उहाँको मिसेसको नाम चाहिँ करिश्मा केसी हो करिश्मा केसी हो के कस्तो नाम नआएको के मलाई भनौँ न मैले चिनिसकिहालेँ त अनुहार त ठ्याक्कै आइसकिहाल्यो नि मलाई भर्खर बिहा गरेको हिरो भर्खर बिहा गरेको करिश्मा केसी नै हो उहाँको वाइफ अनि अनि के अरे अर्को कोसँग खेल्नु भएको छ उहाँले बढी कोसँग खेल्नु भएको हुन्छ फिल्म प्रदीप खड्का अनमोल केसी अनमोलजीसँग खेल्नुभएको छ हो हो होस्टेलमा पनि हुनुहुन्छ क्यार उहाँ बहिनी हो भन्दै हुनुहुन्छ मैले चिनिसकेँ त भन्नु न नाम थर भनौँ बस्नेत के अरे अनुहार भइसक्यो सबाट सलोन बस्ने दिनु दिनु ल अर्को है त अनि सर म सब सम्हाल्छु सिनेमा थिएटर गरौँ भने त्यसपछि लेडी फ्रम द सी नाटक गर्ने भइयो नाटक गर्दाखेरि फेरि कस्तो भने आफ्नै भोइस एन्ड स्पिचमा फेल भएर आफै क्यारेक्टर पाएन मैले अनि विरक्तिएर फेरि
अर्को अडियो नि आयो एकछिन पर एक दिनै सकिन मैले हो र हिन्ट्स दिउँ दिन त कबड्डी मुभीको एक्टर कबड्डीको दयाङ दाई हुनुहुन्छ एकजना होइन कबड्डीमा अनि अर्को को हुनुहुन्छ त सोगात मल्लजी नै हुनुहुन्छ उहाँहरू हो त उहाँहरूको आवाज हो त त्यो सोगात मल्लजीको जस्तो त लागेन दया दाईको दया दाईको हो त दया दाई यसरी बोल्नुहुन्छ त उहाँ त हाइट गर्दै बोल्नुहुन्छ कि ए हाइट होइन के अरे अर्कै अर्कै पाराले बोल्नुहुन्छ नि त यस्तो पनि हुँदैन त्यो गर्दै बोल्नुहुन्छ त अर्कै पाराले बोल्नुहुन्छ नि त उहाँको त मुभीहरूमा एकदम टिपिकल क्यारेक्टर टिपिकल क्यारेक्टर हुन्छ होइन त्यो सोगात मल्ल नै हुनुहुन्छ र दया दाईको जब होइन भने होइन तपाईँले लगभग भनिसक्नु भएको थियो हाइट भनिसक्नु भएको थियो ए बुद्धि ओ उहाँ पनि हुनुहुन्थ्यो ओके ओके चिन्नु चिन्नु दामी बुद्धि तामाङ हेर्छु मुभीहरू हेर्छु म एकदमै है ल अब यो सुनौँ ल तेरी माटो त्यसले चाहिँ बानी नै गरायो क्या यो त मै भए मजा नै लाग्छ मलाई त है बिल्कुल जेमा पनि मिल्ने ज्योतिजी हो जस्तो छ हो ज्योति मगरजी हो मैले धेरै काम धेरै स्टेजमा सेयर गरेको छु नि त अस्ति भर्खरै के अरे हाम्रो इजरायल पनि सँगै थियौँ अब कोरिया पनि सँगै जाँदैछौँ ए द्याट्स राइट धेरै अगाडिदेखि नै धेरै स्टेजहरू सेयर गरेको छौँ हामी राम्रो साथी हो ठिक्कको त्यस्तो होइन त स्टेजमा मात्रै भेटघाटहरू बोलचाल त्यस्तो धेरै मान्छेसँग बोलिराख्न लाइक अलिक अप्ठ्यारो लाग्छ मल्लिका म त फुलबुटे साडीकै टाइममा त हामी ऊ पनि फर्स्ट फर्स्ट होइन त्यतिखेर भर्खर भर्खर गर्दै थिएँ होइन अनि इन्टरभ्यू पनि सँगसँगै अब रुम पनि सेयर सँगै एउटै रुम सेयर गरेँ कि जाडोमा मलाई याद आउँछ कि एउटा मात्रै कमलले नभएर दुई तिनवटा कमल पनि माथिबाट खापेको माग्दै ल्याउँदै खाप्दै गरेको उहाँको एउटा बेड छुट्टै म र मेरो कान्छी बहिनी छुट्टै अनिखेर त्यसले पनि नपुगेर यत्रो मोटो ज्याकेट थियो त्यो लगाएर त्यो तिनवटा लेपमाथि भित्र छिरेको जाडो भएर कि त्यस्तो अवस्था थियो कि त्यहाँ फुलबुटे साडी सुटिङ गर्दाखेरिको अवस्था के त्यो हिसाबले पनि तपाईँले नजिकबाट चिनेको छु बोलीहरूले त्यो एनालाइसिस भएको छ यो मजा लाग्यो तपाईँलाई मलाई रमाइलो लाग्यो डायलगहरू सुन्नु मजा आउँदो रहेछ तपाईँकै लागि भनेर नयाँ सेगमेन्ट सुरु गरे ओके मिलनजी साह्रै खुसी लाग्यो मजा भयो कुराकानी है अब कतिपय कुराकानी त अझै पनि छुट्यो होला तर भविष्यमा हामी फेरि पनि कुराकानी गर्न सक्छौँ डेफिनेटली होइन भेटघाट भइ नै राख्छ प्रमोसन गर्नु पर्यो केही विश्वजी हामी छौँ तपाईँ नै हुनुहुन्छ होइन र त एउटा नङ्ग्रा मासुको सम्बन्ध छ कलाकार र पत्रकारको होइन र म चाहिँ त्यही मान्छु त्यसले गर्दाखेरि चाहिँ अब कुरा त भइ नै हाल्छ र हाम्रो मित्र त यस्तो असल छ अब कतिपय चाहिँ मिलनजी र विश्वजीको पनि जोडी मिल्छ भनेर लेख्नु हुँदो रहेछ होइन उहाँहरूलाई पनि धन्यवाद त दिनै पर्यो तर जे पनि मिल्छ पायो होइन हामी तर वी आर गुड फ्रेन्ड्स तर त्यस्तो पनि होइन कि टेक्स्ट पनि हाई हेलो पनि खासै हुँदैन मैले जिन्दगीमा कसैको कहिले पनि सामान मैले कहीँ पुऱ्याएको छैन जुन कि तपाईँको पुऱ्याएको मैले फर्स्ट टाइम हो कि तपाईँलाई भनेर सोचमा जाँदा कसैको सामान म लादिनँ कसैको सामान म ल्याउँदिनँ त मेरो एउटा रुल नै हो कि तपाईँले एकपल्ट त्यो भनेकोले गर्दा एकैपल्ट मात्रै हो फेरि कस्तो त्यति मजाको पनि भएन क्या है त्यो पिकअप गर्ने मान्छे छैन फेरि होइन दिमाग तातेर हुने त अब दुई दिन भइसक्यो तिन दिनमा आउँदैन जाने आउने बेला भइसक्यो आउँदैन नि विश्वजी म त ल्याएरै आउँछु विश्वजी अब लिने मान्छे पनि आएन नि म के सँगै लिएर आउनु मैले त्यो बहिनीलाई थर्काएर पछि पो चिने मसँग स्टेजमा नाचिरहेको थिएँ उहाँहरू नै मैले गाउँदाखेरि उहाँहरू नाचिरहेको थिएँ स्टेजमा बहिनीहरू रहेछ कि अनि भन्नु पर्दैन लानु मलाई दिदी मेरो सामान दिनु भन्नु पर्दैन त्यो नि इन्ट्रेस्टिङ भयो एनिवेज हाम्रो सम्बन्धको कुरो चाहिँ जे होस् त्यसरी हामी कहिले काहीँ काम पर्दा मात्रै सम्झिने गर्छौँ भन्ने कुराहरू थ्याङ्क यू सो मच कस्तो लाग्यो तपाईँलाई मलाई एकदमै रमाइलो लाग्यो विश्वजी
पहिलेको इन्टरभ्यु पनि रमाइलो थियो तर यो अझै छुट्टै प्रकारको रमाइलो पोडकास्ट जुन तपाईँले यो सुरु गर्नुभएको छ होइन हजुर र मलाई इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँ लगायत हाम्रो यहाँ बहिनी हुनुहुन्छ यहाँ भाइ हुनुहुन्छ होइन सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरो कुराहरू राख्ने पाएँ मौका पाएँ धेरै पछि फेरि इन्टरभ्यू पनि भएको हो यो लङ टाइम नै अहिले त्यसले गर्दा विशेष गरी धन्यवाद भन्न चाहन्छु तपाईँलाई म तपाईँलाई धेरै धन्यवाद र दिन चाहन्छु र चाँडै तपाईँको भैँसे पार्टी स्थित निवासको छतमा खाना खाएर दृश्यावलोकन गर्ने त्यो के भन्छ के त्यो समयको लागि म के भन्छ उत्सुक छु हो त्यस्तो टाइपको के थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच हस् नमस्कार